ख्रीष्ट येशूको नाममा सम्पूर्णलाई जय मसीह। अनि यस गरी सधैँ चाहिँ म परमेश्वरको जीवित वचनलाई हजुरहरूको माझमा पढ्नेछु। यो वचन पढ्दै गर्दा हजुरहरू एकदमै आशिषित हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। भजन सङ्ग्रह 63 को 3 देखि म 7 पदसम्म पढ्नेछु। यहाँ यसरी लेखेको छ, किनकि तपाईँको करुणा जीवनभन्दा उत्तम छ, मेरो ओठले तपाईँको प्रशंसा गर्नेछ। यसैले म मेरो जीवनभरि तपाईँलाई धन्यको भन्नेछु र तपाईँको नाउँ लिएर आफ्ना हात उचाल्नेछु। मेरो प्राण हड्डीको मासी र बोसोले तृप्त हुनेछ र आनन्दित ओठबाट मेरो मुखले तपाईँको प्रशंसा गर्नेछ। आफ्नो ओछ्यानमा मैले तपाईँको सम्झना गर्दा र रातको पहाडमा तपाईँको ध्यान गर्दा, किनकि तपाईँ मेरो सहयोग हुनुभएको छ र तपाईँको पखेटाको छायामुनि म आनन्दित हुनेछु। आमेन। वचन पढाइ अनि सुनाइमा हामी सबैलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिउन्।